नमस्कार, म कमल पौडेल। तपाईलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। बागलुङको पश्चिम क्षेत्रमै पहिलो पटक बडीगाड गाउँपालिकाको वडा नम्बर 2 खरबाङ बजारमा एसबीआई बैंक लिमिटेडको शाखारहित बैंकिङ सेवा केन्द्र सुरु भएको छ। भूतपूर्व भारतीय सैनिकहरूको विशेष पहलमा सो सेवा सुरु भएको हो। शुक्रबार एक कार्यक्रमका बीच सो सेवा केन्द्रको औपचारिक उद्घाटन गरिएको छ। सो कार्यक्रममा मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले अब का प्रत्येक आर्थिक कारोबार बैंकिङ प्रणालीबाट हुने भएकोले एसबीआई बैंकको शाखा नै आवश्यकता रहेको र शाखारहित सेवा कर्मशः शाखामा परिणत हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। सो कार्यक्रममा विशिष्ट अतिथिहरूले विभिन्न खालका धारणाहरू व्यक्त गर्नुभएको छ। प्रमुख अतिथि रहनुभएका सुबेदार गङ्गाबहादुर थापाले पेन्सन बुझ्नकै लागि तमघास बागलुङ जानुपर्ने बाध्यता हटेको भन्दै खुसी व्यक्त समेत गर्नुभएको छ। सो कार्यक्रममा बडीगाड गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ढालप्रसाद शेरचनले बैंकिङ सेवा सञ्चालनका लागि बडीगाड गाउँपालिकाको पूर्ण सहयोग रहने बताउनु भएको थियो। सो कार्यक्रममा बैंकिङ सेवाको उद्घाटन समेत गरिएको थियो। सो अवसरमा कार्यक्रमका अध्यक्ष समेत रहनुभएका क्याप्टेन गणबहादुर श्रेष्ठले यसरी रकम समेत झिक्नु भएको थियो र त्यो सेवा शुभारम्भ भएको जानकारी प्राप्त भएको थियो। कार्यक्रम नेपाल एसबीआई बैंक लिमिटेडको शाखारहित बैंकिङ सेवा केन्द्रका अध्यक्ष क्याप्टेन गणबहादुर श्रेष्ठको अध्यक्षता, उपाध्यक्ष सुबेदार नरबहादुर केसीको स्वागत मन्तव्य तथा सचिव हवलदार टङ्कबहादुर भुजेलको सञ्चालनमा सम्पन्न भएको थियो। सो कार्यक्रममा अतिथि मेयर सोमनाथ सापकोटाले भन्नुभयो, यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु कि यस्तो बैंकिङ सेवा यहाँहरूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ र यो सेवाले यो भेगका हामी थुप्रै भूपुहरूलाई सेवा दिने नै छ। त्यसबाहेक पनि बैंकिङ सेवा लिन चाहने खास गरी एसबीआई बैंकसित आबद्ध सबै ग्राहकहरूलाई हामीले यो सेवा दिन सक्छौँ। त्यो सेवा प्राप्त हुने गरी यहाँबाट सेवा सुरु भएको छ। यसले चाहिँ हामी खुसी व्यक्त गर्न चाहन्छौँ र म छिमेकी नगरपालिकाको तर्फबाट, मुसिकोट नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र यो सेवा मुसिकोटका पनि भूपुहरूले प्राप्त गर्नुहुनेछ र अन्य नागरिकहरूले पनि यो सेवा लिन चाहेमा प्राप्त गर्नुहुनेछ। यो बैंकिङ सेवा आजको चाहिँ अलि अनिवार्य सेवा जस्तो बन्न पुगेको छ। हामी सबैलाई केही न केही काम गर्दा पैसा चाहिन्छ। त्यो पैसा भुक्तान गर्न वा जम्मा गर्न वा लिन वा दिनका लागि हामीलाई बैंकिङ सेवा आजको आवश्यकता बनेको छ। अब अहिले बिस्तारै पछिल्लो समयमा त अब हामी यो बैंकिङ सेवालाई अझै आधुनिक बनाउँदै लैजानुपर्ने समेत आवश्यकता छ। अहिले रेडियोमा यहाँले सुन्नुभयो भने म त यो नगद पैसा लिँदिनँ, कोरोना लाग्छ, त्यस कारण मलाई चाहिँ एकाउन्टमा पेमेन्ट गरिदिनु पर्यो भनेर चाहिँ मोबाइल ब्याङ्किङबाट पनि अहिले सेवा सञ्चालनमा आएका छन्। मोबाइलबाटै भुक्तानी दिन सकिन्छ। हामीले चाहिँ एउटा कार्ड हामीले पसलमा राख्यौँ भने त्यो कार्डमा चाहिँ क्लिक गरिदिएपछि भुक्तानी हुन्छ। मोबाइलबाट हामीले पैसा भुक्तानी गर्न सक्छौँ। त्यस्तो सेवा समेत प्राप्त हुँदैछ। त्यसो हुनाले यो ब्याङ्किङ सेवालाई हामीले प्रत्येक घरमा पुर्याउनु पर्ने आजको आवश्यकता हो। प्रत्येक व्यक्तिमा पुर्याउनु पर्ने आजको आवश्यकता हो र यो सेवालाई, ब्याङ्किङ सेवालाई हामीले व्यवस्थित गर्दै लैजाने पनि हो। यो क्षेत्रको एउटा महत्त्वपूर्ण आयामका रूपमा चाहिँ यो ब्याङ्किङ सेवा जुन चाहिँ एसबीआई ब्याङ्क, थुप्रो भूपुहरू चाहिँ यसित आबद्ध हुनुहुन्छ, यसमा पेन्सन पाउनुहुन्छ र चाहिँ यसलाई उहाँले परिचालन गर्नुपर्ने छ। म तमघासमा अलि लामो समय बसेँ, 32 वर्ष जति म तमघास बसेँ पढ्न र राजनैतिक सामाजिक कामका हिसाबले। मैले त्यहाँ त्यो एसबीआई ब्याङ्कमा लाम लागेको देख्थेँ सधैँ, कहिल्यै खाली नहुने। अरू ब्याङ्कहरूमा बरु अलिक खाली हुने, तर त्यो एसबीआई ब्याङ्कमा चाहिँ त्यो एटिएममा चाहिँ लाइन लागेको लागि देखिने। त्यस कारण त्यो चाहिँ अलि सेवालाई अलि विस्तार गरे हुन्थ्यो एसबीआई ब्याङ्कले भन्ने मलाई लाग्थ्यो र त्यो सेवा चाहिँ हामी यो क्षेत्रमा पनि ल्याउन चाहन्थ्यौँ र यो क्षेत्रमा आज प्राप्त भएको छ। त्यसो हुनाले अब हामीलाई यहाँबाट तमघास जाने र तमघासमा पनि लाइनमा बसेर आफ्नो पालो कुरेर झिक्नुपर्ने आवश्यकता चाहिँ अब
हामीलाई हटेको छ। यो भेक यहाँ अघि भनिसक्नु भएको छ। 3वटा नगरपालिका र 4वटा गाउँपालिका गरी 7वटा अहिलेका स्थानीय सरकारहरू रहेको ठाउँलाई निकै ठुलो भूगोल हो। यो चाहिँ यो क्षेत्रमा यत्रो सेवा दिन यसले सक्नेछ। यहाँ अलिकति शाखा नै भए राम्रो हुन्थ्यो भन्ने यहाँहरूको पनि अपेक्षा देखियो। मलाई पनि शाखा नै भए पनि ठिक हुन्थ्यो भन्ने त लाग्छ। तर यो शाखा रहित ब्याङ्किङ सेवा चाहिँ कारोबारका हिसाबले अलिक ठुलो कारोबार गर्नलाई शाखा नभइकन गाह्रो छ। तर सेवाका हिसाबले यो चाहिँ महत्त्वपूर्ण म ठान्दछु। यसमा लिकेजको सम्भावना छैन, यसमा ठगीको सम्भावना छैन, तपाईँको खाता कसैले झुक्क्याएर लिन सक्दैन। तपाईँ स्वयं उपस्थित हुने हो र औँठा छापबाट काम सुरु हुने हो यसमा। र यसमा तपाईँको पैसा कति जम्मा भयो त्यही मेसिनले बताइदिन्छ, कति झिक्नुभयो त्यो पनि बताइदिन्छ, तपाईँको पैसा एकाउन्टमा कति छ त्यो पनि बताइदिन्छ। त्यस कारण तपाईँ स्वयंले गर्ने कारोबार हो। यहाँ तपाईँले अरूलाई प्रतिनिधि खटाएर पठाउन सक्नुहुन्न। त्यस कारण चाहिँ यो सेवा तपाईँ आफैले गर्ने सेवा हो। यो सेवा चाहिँ हामीले गाउँ गाउँ नै पुर्याउनुपर्छ। मलाई एकजना ब्याङ्किङ क्षेत्रमा काम गर्ने साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले गुल्मी विकास ब्याङ्क खोल्नुभयो, त्यसमा हामी पनि आबद्ध भयौँ। उहाँले चाहिँ गुल्मीका प्रत्येक गाविसमा म ब्याङ्किङ सेवा पुर्याउने भनेर भन्दाखेरि मलाई भित्रभित्र यो मान्छेले घमै गयो कि जस्तो लाग्यो। त्यसको 1 वर्षपछि उहाँले चाहिँ यो ब्याङ्किङ सेवा, यो ब्याङ्किङ शाखा रहित ब्याङ्किङ सेवा चाहिँ गुल्मी विकास ब्याङ्क मार्फत 6वटा सेवा हामी एकैचोटि गुल्मीमा सुरु गरेका थियौँ। त्यसपछि मलाई विश्वास भयो कि यो चाहिँ हामी सबै ठाउँमा यसलाई पुर्याउन सक्छौँ भन्ने ढङ्गले। त्यही कारण यो सेवा चाहिँ हामीले भोलि यहाँ मात्रै होइन, यहाँको जुन संस्था छ यो संस्था मार्फत चाहिँ पालिकामा पुर्याउन सक्छौँ। त्यसलाई वडामा पनि झार्न सकिन्छ। यहाँले जुन सोच बनाउनु भएको छ उहीँ गएर पनि हामी सेवा दिन सक्छौँ भनेर यहाँ हामीले 2 दिन वा 3 दिनलाई सेवा बन्द गर्ने र हामीले चाहिँ निसी गाविसमा पनि गएर दिन सक्यौँ, पालिकामा पनि गएर दिन सक्यौँ, वा भुजीमा गएर पनि दिन सक्यौँ, वा ढोरपाटनमा गएर पनि हामीले सेवा दिएर आउन सक्यौँ। त्यहाँका भूगोललाई ल हामी 3 दिन सेवा दिन आउँदैछौँ भनेर तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ सेवा दिन सक्नुहुन्छ। त्यसैले यो मेसिन चाहिँ एकदम सुविधायुक्त मेसिन हो। त्यसैले यो ढङ्गले यहाँले यो सेवालाई व्यवस्थित गर्ने, सेवालाई त्यो अलिक धेरै दूरदराजमा पनि पुर्याउने यस्तो गर्नुभयो भने यसले जनतालाई सुविधा दिनेछ भन्ने हाम्रो विश्वास छ। यसलाई एउटा यहाँ बस्ने मान्छेको जुन चाहिँ यो सञ्चालन गर्नुहुन्छ उहाँको अलिक क्रिएटिभिटी वा अलिकति सृजनात्मक बनिदिनु भयो भने उहाँले चाहिँ यस्तो सेवा धेरै दिन सक्नुहुन्छ। र यो सेवाले अरू सेवा पनि दिन सकिन्छ। जस्तो हामीले पौदी अमराईमा अहिले ब्रान्चलेस ब्याङ्किङ छ, मुसिकोटमा ब्रान्चलेस ब्याङ्किङ सेवा छ, कुर्गा भुवाचेरीमा छ, आप्चुरमा छ। हामीले मुस्कुट नगरपालिकाका अर्लाकोटमा पनि अहिले ब्याङ्किङ सेवा छ भनेको ब्रान्चलेस ब्याङ्किङ सेवा छ। त्यस्तै हामीले ज्येष्ठ नागरिकहरूको भत्ता समेत पनि त्यहीँबाट बाँड्ने गरेका छौँ। उहाँले खाता खोल्नुहुन्छ, त्यहीँबाट भुक्तान लिनुहुन्छ, उहाँलाई सजिलो पनि भएको छ। त्यसैले यस्तो सेवालाई हामी व्यवस्थित गर्न सक्छौँ र यो सेवालाई हामीले जति सकिन्छ अलि विस्तार गरेर अगाडि बढौँ, म यहाँलाई यो आग्रह गर्न चाहन्छु। र यसको सेवालाई अरू जस्तो अरू ब्याङ्कको ब्रान्चलेस ब्याङ्किङको चाहिँ कमिसनले मात्रै चल्ने हो। त्यो कमिसन पनि अलिक थोरै हुनसक्छ। एउटा खाता खोले 20-25 रुपियाँ दिने, एउटा कारोबार भए 20-50 रुपियाँ दिने हुन्छ। कारोबार सङ्ख्याका आधारमा उहाँले चाहिँ आफ्नो नाफा हुने हुन्छ, जसले कुर्नुहुन्छ उहाँहरूको। त्यसो हुनाले तर यसमा तपाईँलाई सजिलो छ। यता धेरै भूगो सैनिकहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ भन्छु मैले, सयौँको सङ्ख्यामा होइन। यसको सेवा क्षेत्र हजारौँको सङ्ख्यामा छ। त्यसैले त्यो हजारौँको तपाईँको मार्केट हो, त्यो तपाईँको सेवा क्षेत्र हो। त्यसलाई तपाईँले व्यवस्थित गर्नुभयो भने यहाँ बस्ने मान्छेलाई पनि कमाइ मनज्ञ नै हुन्छ, कमाइ राम्रै हुन्छ। मेरो भनाइ चाहिँ त्यो ढङ्गको व्यवस्थापन चाहिँ यहाँ बस्ने, यो सञ्चालन गर्ने यहाँले चाहिँ ध्यान दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। अलिकति मैले यहाँसित यत्रो यहाँहरू उपस्थित भइरहनु भएको सन्दर्भमा अलिकति हामीले बडीघाटको विकास, बडीघाट भनेर हामीले यसको शिरदेखि तीरसम्मको कुरा गरेका छौँ, रुद्रबेनीसम्मको यो क्षेत्रको अलि सामूहिक ढङ्गले हामीले विकासको अवधारणा ल्याउनु जरुरत छ। यो भूगोललाई कटअप भएको छ अहिले राजनैतिक हिसाबले। हामी 4 नम्बर गण्डक प्रदेश र 5 नम्बर हामी लुम्बिनी प्रदेश भएका छौँ। यसले हामीलाई अलिकति विकासमा चाहिँ अवरोध त गरेको छ, तर त्यो अवरोधलाई पनि हामीले छिचोल्दै हामीले यो बडीघाटलाई एउटा सामूहिक ढङ्गले चाहिँ बडीघाटको शिरदेखि तीरसम्मको विकास गर्ने गरी हामी सामूहिक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसका लागि हामीले एउटा बडीघाट कोरिडोरको भनेर हामीले एउटा सम्मेलन पनि मुस्कोट नगरपालिकामा आयोजना गऱ्यौँ। सबै पालिकाहरूलाई निम्ता गरेर
यो क्षेत्रको आर्थिक सामाजिक विकासमा अब हाम्रो ध्यान पुर्याउनुपर्छ। यो हाम्रो बाटो जुन छ यो बाटोलाई हामीले मध्य पहाडी लोकमार्गमा मार्ग छ र अर्को चाहिँ हामी रुद्रबेनीदेखि ढोरपाटनसम्मको यो बडीघाट कोरिडोर रोडलाई पनि व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। यो काममा हामी सामूहिक ढङ्गले अगाडि बढेर यो क्षेत्रको आर्थिक र सामाजिक विकासमा हामी सहयात्रा गर्न सक्छौँ। त्यसका लागि मुस्कोट नगरपालिका यहाँ सबैलाई आग्रह गर्न चाहन्छ। हाम्रा कतिपय सानतिना कुराहरूले हामीलाई चाहिँ अलि नकारात्मक वातावरण पनि कहिलेकाहीँ तयार गर्छ। यो भेगमा हामीले के चिज गर्ने, कहाँ के चिज राख्ने भन्ने कुरालाई पनि हामीले ध्यान दिन सक्छौँ। हामीले अलि एउटा ठुलो हस्पिटलको आवश्यकता छ यो क्षेत्रमा। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित गर्नका लागि ज्येष्ठ नागरिक आश्रमका रूपमा विकास गर्न सकिन्छ। अनि अलिक ठुला खेल मैदानहरूको आवश्यकता छ। त्यस्ता युवाहरूलाई आकर्षित गर्ने गरी हामीले खेलको क्षेत्रको विकास गर्न सक्छौँ। यो क्षेत्रमा हामीले ढोरपाटनलाई आधारित बनाएर हामीले चाहिँ पर्यटनको विकास गर्न सक्छौँ। आर्थिक रूपमा चाहिँ हामीले यो क्षेत्रमा उत्पादन चाहिँ अलि असाध्यै हुने ठाउँ हो। यो बडीघाटको दुवै किनारामा चाहिँ ठुल्ठुलो फाँटहरू छन्। अनि माथिको पनि हामीले फलफुल खेतीको विकास गर्न सक्छौँ। त्यस्तो ठाउँलाई केन्द्रित गरेर हामीले उत्पादन बढाउने, त्यसको बजारीकरण गर्नका लागि हामीले पालिकाहरूले उत्पादनलाई कलेक्सन गर्ने सेन्टर, त्यसको बजारीकरण गर्ने सेन्टरका रूपमा विकास गर्न सक्छौँ। एउटै पालिकाले मात्रै त्यसको बजारीकरण गर्न सक्दैन होला। त्यसो हुनाले पालिकाको बिचमा पनि हाम्रो सम्बन्ध आवश्यक छ। यहाँ बडीघाटमा बढी भएको चिजलाई मुसिकोटले खपत गरिदिने, मुसिकोटमा बढी भएको चिजलाई बडीघाटले खपत गर्ने, यस्तो गरी हाम्रो बिचमा पनि आदान प्रदान गर्ने र धेरै भयो भने हामीले बिस्तारै कलेक्सन गर्दै बुटवल वा पोखराको मार्केट वा बागलुङको मार्केटसम्म पुर्याउन सक्छौँ। यसो गरी हामीले हाम्रो क्षेत्रको सामाजिक आर्थिक र समग्र विकासका लागि यहाँसित हामी सँगै हिँड्ने एउटा अवसर प्राप्त होस्। म यहाँलाई यही आग्रह गर्न चाहन्छु र यो ब्याङ्किङ सेवा जुन सुरु भएको छ यो सेवालाई हामीले थप व्यवस्थित गर्दै जाउँ र यो कारोबार बढ्दै गयो भने मलाई लाग्छ हामीले 1 वर्ष 1.5 वर्षभित्रमा कारोबार हेरिकन उहाँलाई यो अब ब्रान्चलेस ब्याङ्किङ सेवाले पुगेन, यसलाई ब्रान्च नै रूपान्तरित गरौँ भनेर एसबिआई ब्याङ्कले चाहिँ सोच्नेछ। त्यो कुराका लागि हामीले एउटा वातावरण दिनका लागि यहाँहरू सबै यसमा आबद्ध भएर खाता खोलेर त्यो यो चाहिँ यहाँको चाहिँ स्मार्ट कार्ड टाइपको चाहिँ एउटा जुन कार्ड प्राप्त हुन्छ त्यो चाहिँ हामीले अरू चाहिँ मा पनि त्यो सेवा लिन सक्छौँ र यहाँबाट पनि त्यो सेवा लिन सक्छौँ। त्यसकारण त्यो कार्ड तपाईँका लागि चाहिँ सजिलो माध्यम हो। तपाईँले यहाँ मात्रै त्यो कार्ड प्रयोग गर्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ एटिएममा पनि त्यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण त्यो कार्ड चाहिँ तपाईँले यहाँ बनाएपछि तपाईँ एटिएम सुविधा प्राप्त नागरिक जस्तो हुनुहुन्छ। त्यसैले एसबिआई ब्याङ्कको एटिएमहरूमा सबै जहाँ चल्छ त्यहाँबाट पनि तपाईँले भुक्तानी लिन पाउनुहुन्छ। त्यसो हुनाले यो जुन खालको अत्याधुनिक सेवा हामीलाई प्राप्त भएको छ, वैज्ञानिक प्रविधि जति विकसित हुँदै गयो त्यति हामीले यस्ता सेवाहरू थप लिने हो। यो ढङ्गको सेवा यहाँले प्राप्त गर्नका लागि यहाँलाई जुन अवसर प्राप्त भएको छ, फेरि पनि म संस्थालाई र यो सञ्चालन गर्ने संस्थासहित व्यक्तिलाई र यहाँ सबैलाई हार्दिक बधाई सहित शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कार्यक्रममा अल भारतीय नेपाल भूतपूर्व सैनिक महासङ्घका केन्द्रीय सदस्य विष्णुध्वज खाती, सल्लाहकार होशियार सिंह थापा लगायत बागलुङको गलकोट नगरपालिका, बडीघाट गाउँपालिका, ढोरपाटन नगरपालिका, तमानखोला गाउँपालिका र निसीखोला गाउँपालिका तथा मुसिकोट नगरपालिकाको गुल्मीको मुसिकोट नगरपालिका लगायत क्षेत्रका भूपुहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा सेवा सञ्चालक टिकाराम छन्त्यालले कार्यक्रमको सेवाको विषयमा जानकारी दिनुभएको थियो। यसमा यस ब्रान्चलेस ब्याङ्किङ सेवामा यो ब्रान्च नभइकन लेस भएको कारणले गर्दा कुशेक सहरका अनुसार मात्रै काम गर्न पाइने हुने रहेछ। यसमा पेन्सन खाताधारकले पैसा मात्र निकाल्न सकिने, आफ्नो एकाउन्ट मिनी स्टेटमेन्ट निकाल्न सकिने, ब्यालेन्स चेक गर्न सकिने, पैसा आफ्नो एकाउन्टमा पनि जम्मा गर्न सकिने र खाता खोल्न चाहनेहरूको लागि खाताको लागि फर्म भरेर सम्बन्धित ब्याङ्कसम्म पुर्याउन सकिने व्यवस्था गर्न सकिन्छ र हामीले चेक पनि उपलब्ध गराउन सकिन्छ। र यो भूपुहरूलाई मात्र नभइकन सबै समस्त यहाँको ग्राहकहरूलाई पनि हामीले समेट्न सकिन्छ। र यसको अलावा अरू काम त हामी पैसा दिने काम त हाम्रो सामान्य नै भइहाल्यो। र यसले हामीले दूरदर्शी गर्नको लागि या
योभन्दा ठाउँमा अलग ठाउँमा गएर सेवा दिन पनि सकिन्छ, जसलाई हामीले त्यसै कारणले गर्दा यो पोर्टेबल टाइपको मेसिन भएको कारणले गर्दा हामी जस्तो जलजलामा जान सकिन्छ। फुलदेवाङ निसिबुली उहाँको नेटको व्यवस्था हुनु पऱ्यो, त्यहाँ गएर हामीले त्यो पैसा डिस्ट्रिब्युसन पनि गर्न सकिन्छ। र हाम्रो योजनाहरू खास गरी हाम्रो लक्ष्य भनेको सिर्फ भूगोललाई मात्र नभइकन यहाँको सम्पूर्ण समुदायहरूलाई पनि समेटेर हामीले एउटा यो ब्रान्च देश मात्रै नभइकन यसले सुविधा सम्पूर्ण सुविधा दिन नसक्ने कारणले गर्दा ब्रान्च चाहिँ ल्याउनको लागि पहल गर्नको लागि पनि हामीले यसले ठुलो भूमिका खेल्नेछ भन्ने मैले आशा गरेको छु। मलाई यो इन्डिभिजुअल फाइदाको लागि मात्र नभएर हामी समस्त भूगोलको लागि पनि फाइदा होस् होइन। यहाँको ग्रामीण इलाकामा बस्ने हामी पैसा लिन जानको लागि तम्घा जानुपर्ने, बागलुङ जानुपर्ने, धेरै पैसा खर्च हुने, त्यस्तो नभइकन यहाँ चाहिँ विशेष सुविधाहरू पाओस् भन्ने चाहनाले हामीले यो बिएलबी यहाँ ल्याएका हौँ। यसरी खरबाङमा स्थापना भएको बिएलबीले यस क्षेत्रमा रहेर एसबिआई ब्याङ्कसँग जोडिन खोजेको ग्राहकहरूलाई सेवा पुग्ने विश्वास गरिएको छ भने एसबिआई ब्याङ्कसँग सम्बद्ध भूतपूर्व भारतीय तथा अन्य सैनिक वा निवृत्त व्यक्तिहरूले सेवा लिन सक्ने भएका छन्, जसले पेन्सन नै बुझ्न जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेको छ र आम रूपमा एसबिआई ब्याङ्कसँग जोडिने सबैका लागि यो अवसर खुल्ला भएको छ। उहाँले अहिले कार्य गर्दै हुनुहुन्छ र उहाँले कति पैसा निकाल्नुहुन्छ र तपाईँहरूले पनि। हवस् त, तपाईँलाई यस्तै भिडियोहरू यदि मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। निरन्तर हामी तपाईँलाई सत्य जानकारीसहित तथ्यसहितका सूचनाहरू लिएर मनोरञ्जन त्यस्तै गरेर विभिन्न विषयहरूमा समेत उपस्थित हुने गर्दछौँ, विषयवस्तुहरू लिएर। त्यसैले यहाँको सहभागिताका लागि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म पुरा रूपमा भिडियो हेरिदिनु भएकोमा पुनः यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि फेरि अर्को भिडियोहरूसँगै यहाँसँग भेट हुनेछ। त्यतिन्जेलका लागि म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।